नमस्कार राष्ट्रको विकास र समृद्धिमा केन्द्रित कार्यक्रम विकासको लागि बहसमा यहाँहरुलाई धेरै धेरै स्वागत छ म संघीय अधिकारी आज कार्यक्रममा खासगरी हामी 7 नम्बर प्रदेशको समग्र विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौं जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद सुरुमा प्रदेश नम्बर 7 को विकास र समृद्धि अहिले त्यहाँका जनताले चाहेका छन् विकास र समृद्धि हासिल गर्ने पाटोमा तपाईका मुख्य प्राथमिकता अथवा अबका कार्यक्रमहरू के छन् त्यहीबाट हाम्रो संवाद सुरु गरौँ मुख्य त अब हामी लामो संघर्षपछि हाम्रो नेपालमा धेरै लामो संघर्ष नेपाली जनताले गरे त्योबाट जनता बाट चुनिएका प्रतिनिधिहरूले संविधान पनि हाम्रो देशमा तयार भयो र संविधान त तीनै तहका सरकारहरू निर्वाचित भएका छन् गठन भएका छन् स्थानीय तहको सरकार प्रादेशिक सरकार र केन्द्रीय सरकार र यो हाम्रो नेपालको लागि एउटा नयाँ प्रयोग पनि हो संघीयता र हामी संघीयतामा गएका छौं र सबै प्रदेशका सरकार गठन भएका छन् त्यही अनुसार हाम्रो 7 नम्बर प्रदेशमा पनि सरकार गठन भएको छ एक महिना लगभग पुगेको छ र जनताका अपेक्षाहरू त्यही अनुसार बढेका छन् र त्यहाँ अब समग्र विकासको लागि र हामी एउटा नयाँ अभ्यासमा अगाडि बढेको कारणले पनि नयाँ जग बसाल्दै छौं र नयाँ जग बसाल्ने क्रममा स्वाभाविक रूपबाट केही समस्याहरू केही जटिलताहरू हुने कुरा स्वाभाविक नै हो तर मलाई लाग्छ हामी जसरी नेपाली जनताले लामो संघर्षपछि संघीयता प्राप्त गरेका छन् र संघीयतालाई सफल पार्नको लागि 7 नम्बर प्रदेश का आफ्नै विकासका खाकाहरू तयार गर्नेमा हामी लागिराखेका छौं र हिजोको सुदूरपश्चिमा अञ्चल एकात्म राज्य व्यवस्थाबाट पिछडिएको ठाउँ र अहिले यसको विकास गर्नको लागि त्यहाँ रहेका प्राकृतिक स्रोतहरूलाई सही प्रकारले परिचालन गर्ने कुरा र त्यसको लागि योजना बनाएर अगाडि जाने कुरा नै अहिलेको हाम्रो मुख्य काम छ र त्यसको लागि हामी अगाडि बढिरहेका छौँ मुख्यमन्त्री ज्यू 7 नम्बर प्रदेशको कुराकानी गर्ने हो भने अहिले पनि अन्य प्रदेशको तुलनामा अलिकति पछाडि परेको भन्ने जनगुनासो आउने गर्छ त्यहाँका स्थानीय जनताहरूबाट समस्या अथवा पछाडि परेको मात्रै हो कि त्यो ठाउँमा विकासका सम्भावनाहरू अवसरहरू पनि छन् यो अहिलेसम्म पछाडि परेको नै हो यो सत्य कुरा हो किनभने मैले अघि नै भने कि एकात्मक राज्य व्यवस्थाले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण नै ठिक थिएन केन्द्रबाट जो बजेटका योजनाहरू त्यहाँ जान्थे चाहे कुनै पनि क्षेत्रमा त्यो त्यहाँको जनताको आवश्यकता अनुसार जाने गर्थिएनन् त्यसकारणले हामी पिछडियौँ र हामीले विकास गर्न सकेनौँ भनेपछि हिजोको दिनमा पछाडि परेको भन्दा पनि पारिएको हिजोको दिनमा पछाडि पारिएको थियो र त्यसमा केही हाम्रा पनि समस्या होला नि त्यो आफ्नो ठाउँमा छ तर मुख्य त त्यसको जिम्मेवारी भनेको केन्द्रको नै हुन्छ त्यसकारणले केन्द्रबाट हामी पछाडि पढ्यौँ केन्द्रबाट त्यति प्राथमिकतामा परेन क्षेत्र सुदूरपश्चिमाञ्चल प्राथमिकतामा नपरेको कारणले नै हामीले विकास गर्न पाएनौँ र हामीसँग रहेको साधन स्रोतहरू जो छन् खास गरेर प्राकृतिक स्रोतहरू जो छन् त्यसको दोहन पनि हामीले गर्न पाएनौँ त्यसकारणले नै हामी पछाडि रह्यौँ र त्यसको लागि अब प्रदेशले नै त्यो गर्ने भएको हुनाले र हामी त्यहाँको प्राकृतिक स्रोतको सही परिचालन गर्ने नै गर्ने कुरा नै हाम्रो मुख्य कुरा रहन्छ र त्यसको लागि हामी योजनाबद्ध रूपबाट खास गरेर तीन प्रकारका विकासका योजनाहरू अल्पकालीन विकासका योजना मध्यकालीन विकासका योजना र दीर्घकालीन विकासका योजनाको एउटा खाका बनाएर नै हामी कहाँ छौँ र कहाँ जान चाहन्छौँ र कस्तो विकासको योजना ल्याउन चाहन्छौँ एउटा प्लानमा नै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो र त्यसको लागि हामी अध्ययन सुरु गर्ने प्रक्रियामा छौँ एउटा कुरा र यो सँगसँगै फेरि योभन्दा पहिले फेरि प्रदेशले कानुन बनाउनु पर्ने भएको हुनाले मुख्य कुरा अहिले कानुन बनाउने कुरा नै हो र कानुन बनाएर अगाडि बढ्ने कुरा र योजना बनाएर विकासका खाका बनाएर अगाडि बढ्ने कुरा नै हाम्रो मुख्य अहिलेको काम छ
र यो दुईटै कुरालाई सँगसँगै लिएर जानको लागि मलाई लाग्छ एउटा नयाँ जग बसाल्दै छौ नयाँ सिस्टम बसाल्नु पर्छ विगत देखि नै नेपालमा सिस्टमले काम नगरेको कारणले हामी पछाडि रह्यौं त्यसकारणले मेरो प्राथमिकता भनेको नै जग बसाल्ने हो सिस्टम बसाल्ने हो र योजनाबद्ध रूपबाट विकासका खाकाहरु तयार पार्ने हो र त्यो अनुसार नै हामी अगाडि बढ्ने योजनामा लागिरहेका छौं जस्तो अत्यन्तै राम्रो कुरा गर्नुभयो सिस्टम बसालेर योजनाबद्ध ढंगबाट योजनाहरुको कार्यान्वयन गर्ने कुरा यहाँले बताइरहँदा अनि अघि प्राकृतिक स्रोत साधनका सम्भावनाको कुरा गर्दा चाहिँ के छन् पर्यटनका छन् कि अथवा जल स्रोत छ कि कृषि छ कि वन छ कि त्यहाँ प्रचुर सम्भावनाहरु कुन क्षेत्रको बढी देख्नुहुन्छ तपाई त्यहाँ मैले चारवटा कुरालाई जोड गरिराखेको छु जो हाम्रो क्षेत्रमा हामीले देख्छौं पहिलो कुरा त हाम्रो सात नम्बर प्रदेश नै भौगोलिक रूपबाट यति सुन्दर ठाउँ छ हामीसँग तराई छ पहाड छ हिमाल छ तीनटै तहका भूगोलहरू हामीसँग भएको कारणले पनि कृषि सबभन्दा मुख्य कुरा नै रहन्छ हाम्रो किनभने हाम्रो देशले कृषि प्रधान देश भनेर त कागजमा घोषणा गरेको छ तर कृषिलाई कहिल्यै पनि योजनाबद्ध रूपबाट अगाडि बढाएको छैन र मलाई लाग्छ हामीले त्यो कुरालाई अगाडि बढाउनु पर्छ र हामी त्यसको लागि तयारी गरिरहेका छौँ र कृषिलाई आधुनिकीकरण गर्ने कुरा र कृषि पेसा नै एउटा सम्मानजनक पेसा बनाउने कुरा नै हाम्रो मुख्य दायित्व रहन्छ र त्यो अनुसार हामी योजनामा जान्छौँ एउटा कुरा र यसपछि पर्यटकीय क्षेत्रको कुरा छ जहाँ हामीसँग धार्मिक पर्यटकीय क्षेत्रहरू छन् प्राकृतिक पर्यटकीय क्षेत्रहरू छन् र ती पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने कुरा र त्यहाँसम्म कमसेकम पर्यटकहरूलाई पुर्याउनको लागि योजना बनाउने कुरा नै मुख्य कुरा रहन्छ र यसको लागि पनि मैले के भनेको छु भने हामीले सरकारले गर्ने काम भनेको पर्यटकीय क्षेत्रहरूको नजिक सडक पुर्याउने कुरा हो र त्यहाँ निजी लगानीकर्ताहरूले त्यहाँ कमसेकम होटल बनाइदिनुपर्छ त्यहाँ व्यवस्था गरिदिनुपर्छ र त्यसपछि पर्यटकहरूले त्यहाँ सुरक्षित रूपबाट त्यहाँ जान पाउने त्यहाँ आफ्नो मनोरञ्जन गर्न पाउने त्यो व्यवस्था गर्ने कुरा सरकारले गर्छ र यसको लागि पनि हामी योजना बनाउँदैछौँ यो सँगसँगै प्राकृतिक रूपबाट जडीबुटीको धनी प्रदेश पनि छ जडीबुटीलाई प्रशोधन गर्ने त्यसको व्यवस्थापन गर्ने गर्न सक्यौँ भने धेरै कुराहरू हामी गर्न सक्छौँ जलस्रोतको कुराहरू छन् पश्चिम सेती पञ्चेश्वर लगायतका धेरै ठाउँहरू छन् जो हिजोदेखि नै एउटा नाराको रूपबाट प्रयोग भए तर अहिलेसम्म सञ्चालन हुन सकेका छैनन् यद्यपि त्यो केन्द्र सरकारले गर्ने कुरा हो तैपनि प्रदेशले हामी त्यसको लागि तयारी गर्छौँ केन्द्रमा हामी त्यो अनुरोध गर्छौँ र सञ्चालन गर्नको लागि हामी त्यसको लागि योजना बनाएर जान्छौँ र यी कुराहरूलाई मात्रै हामीले गर्न सक्यौँ भने मलाई लाग्छ सात नम्बर प्रदेश धेरै अगाडि बढ्न सक्छ र त्यसको लागि हामी एकदमै मेहनत गरेर काम गर्न लागिरहेका छौँ र परिणाम तत्काल धेरै नआए पनि सुरुवात हामी गर्छौँ जस्तो सात नम्बर प्रदेश प्राकृतिक रूपमा वरदान नै जस्तो छ चाहे कृषिको कुरा चाहे जलस्रोत हेरौँ जताततै पानी बगिरहेको अवस्था छ जडीबुटी वन जङ्गल हिमाल प्राकृतिक सौन्दर्यता धार्मिक पर्यटकीय स्थलहरू त्यहाँ व्याप्त छन् तपाईँले भन्नुभएको जस्तो हिजोको दिनमा त्यो नारामा केन्द्रित भयो सबैले चाहिँ त्यसको नामबाट एनजिओ आइएनजिओ अथवा अरू पिछडिएको क्षेत्र भनेर चाहिँ कमाई खाने एउटा भाँडो जस्तो मात्र भयो अब तपाईँ मुख्यमन्त्रीको रूपमा आसीन हुनुभएको छ जनताले तपाईँलाई निर्वाचित गरेर पठाएका छन् उनीहरूमा एक प्रकारको आश भरोसा पनि धेरै छ अब तपाईँको पाँच वर्ष कार्यकालमा यो जति पनि सम्भावना छ नि त्योबाट त्यहाँका जनमानिसले चाहिँ मजाले विकासको पहुँच प्राप्त गर्न सक्छन् त के भन्नुहुन्छ जनताहरूलाई त्यो कुराको लागि हामीले मैले भने योजना बनाएर नै अगाडि बढ्नुपर्छ र जनताले नजिकबाट सुविधा र जनताले नजिकबाट विकास पाउनको लागि नै सङ्घीयता हाम्रो देशमा आवश्यक महसुस भयो त्यसकारणले हामी सङ्घीयतामा गएका छौँ र सङ्घीयता भनेको नै के हो भने पहिचान प्रतिनिधित्व र पहुँच र पहुँचमा नभएका व्यक्तिहरू दूर दराजका व्यक्तिहरूले पनि पहुँचमा जानुपर्छ पहुँच पाउनुपर्छ र नजिकबाट सुविधा पाउनुपर्छ सुशासन पाउनुपर्छ भन्ने कुरा मुख्य कुरा हो र त्यो अनुसार नै हामी सङ्घीयतामा गएका छौँ र त्यसकारणले यो सँगसँगै फेरि मैले अघि नै भने मैले जोर पनि गरिरहेको छु कि हामीले सिस्टम बनाउने कुरा मुख्य कुरा हो
यदि सही सिस्टम बनाउन सक्यौं भने भोलि विकास सजिलो तरिकाले अगाडि बढ्छ। यदि सिस्टम बनाउन सकिएन भने के हुँदो रहेछ भने भन्सुनको आधारमा विकास हुने, पहुँचको आधारमा विकास हुने, अब हाम्रो जस्तो दार्चुलाका जनताहरूले विकास नपाउने, बाजुराका जनताले विकास नपाउने, नजिक नजिक काठमाडौँ वरपरका जनताले मात्र विकास पाउने जो प्रथा विगत देखिरह्यो र यसको अन्त्य गर्नुपर्छ भन्ने कुरा हो र प्रदेश सरकार त्यसको लागि एकदमै लाग्छ। मैले भने कानुन बनाउने कुरा पहिलो प्रायोरिटी हो, विकासको खाका बनाउने कुरा, हाम्रो विकासको गति कसरी सञ्चालन गर्ने र हामीले विकास त सबैले भन्छौँ, कुरा त सबैले गर्छौँ, नारा पनि लिन्छौँ, तर कुरा के हुन्छ भने त्यसको सुरुवात कसरी गर्ने भन्ने कुरा मुख्य हो। र मैले के भनेको छु भने जे कुरा हामीसँग उपलब्ध छ, जति कुरा हामीसँग उपलब्ध छ त्यसको सुरुवात गर्नुपर्छ र त्यो गऱ्यौँ भने मलाई लाग्छ भोलि जनताले जो दुःख अहिले भोगेका छन् त्यो दुःख भोग्नु पर्दैन र त्यसको लागि हामी एकदमै कडा मेहनतसँगै काम गर्छौँ। अब जनताको सवालमा कुरा गर्ने हो भने सात नम्बर प्रदेशमा अहिले पनि विभिन्न कुरीतिहरू अथवा चाहिँ परम्परागत रूढिवादी प्रथाहरू त्यहाँ कायमै देखिन्छ। जस्तो अब कतिपय सात नम्बर प्रदेशका जिल्लामा छाउपडी प्रथाको कुरा भयो अथवा भर्खरै घटेको यो बोक्सीको काण्ड पनि छ लगायत अलिकति विभिन्न कुरीतिहरू चाहिँ कायमै छ। त्यस्ता कुरालाई चाहिँ हटाउने, त्यसको न्यूनीकरण गर्ने विषयमा तपाईँले केही सोच्नु भएको छ कि? यसको लागि मैले दुईटा कुराहरू भनिराखेको छु जो खासरी नेपालभरि पनि यस्ता घटनाहरू घटिरहेका छन् र सुदूरपश्चिममा अब अथवा अहिलेको सात नम्बर प्रदेशमा हामीले देख्न पाउँछौँ र त्यो चाहे त्यो छाउपडी प्रथाको कुरा होस्, चाहे बक्सीको कुरा होस्, चाहे त्यो अन्य कुनै तरिकाले लैङ्गिक विभेदका कुराहरू, महिलामाथि हुने हिंसाका कुरा हुन् र यी एउटा कुरा त भोलि बनाउने कानुनहरूमा हामीले कडाइपूर्वक तरिकाले कानुन बनाएर लागू गर्ने कुरा रहन्छ र अहिलेको प्राप्त कानुनले पनि कयौँ कुराहरू दिँदा दिँदै पनि त्यो सम्भव भएको छैन। र दोस्रो कुरा यो सँगसँगै के छ भने सामाजिक चेतनाको अभाव, जस्तै अस्ति मात्रै जो घटना घटेको छ सात नम्बर प्रदेशमा बक्सीको आरोपमा, जसरी त्यहाँ जो घटना घटेको छ एउटा महिलामाथि, र त्यो घटनालाई मैले के भनेको छु भने समाजले स्वीकृत गरेको अपराध हो त्यो, किनभने सबै त्यहाँ मान्छे बसेका छन्, सबैले देखिरहेका छन् तर त्यसको विरोध कोही गर्दैन। र यसले पनि के देखाउँछ भने हाम्रो समाज अहिले पनि कहाँ छ र यो समाजमा चेतनाको अभावको कारणले हामी अहिले पनि गलतलाई गलत भन्न सकिरहेका छैनौँ, सहीलाई सही भन्न सकिरहेका छैनौँ, गलत गर्ने मान्छेलाई, अपराधीहरूलाई हामीले कारवाही गर्न सकिरहेका छैनौँ। र यो कुरा कानुन त आफ्नो ठाउँमा छँदैछ, सामाजिक चेतनाको विकास गर्नु जरुरी छ र मैले भनेको छु हाम्रो प्रदेशले भोलि सामाजिक चेतनाको विकास गर्नको लागि कार्यक्रम बनाएर अगाडि जाने योजनामा छौँ। जस्तो सात नम्बर प्रदेशको समृद्धि र विकासका लागि जति पनि योजना तय गर्दै हुनुहुन्छ, प्राथमिकीकरण गर्दै हुनुहुन्छ कार्यक्रमहरूको, त्यसको प्रभावकारी तवरबाट कार्यान्वयन गर्नको लागि अहिले सात नम्बर प्रदेशमा भौतिक संरचनाका जति पनि पूर्वाधारहरू, बजेटको कुरा अथवा जनशक्ति छन्, काम गर्ने जनशक्ति, अनि कानुनको स्थिति चाहिँ कस्तो छ अहिले? अहिले हामी एउटा नयाँ अभ्यास गरिराखेको कारणले पनि केही समस्या हुने कुरा स्वाभाविक नै हो र हामी नयाँ कुराको अभ्यास गरिरहेका छौँ र बनी बनावट कुरा पाउने कुरा सम्भावनै थिएन किनभने हामी सङ्घीयतामा पहिलोचोटि गइरहेका छौँ। समस्याहरू छन्, समस्यासँग जुझेर जानुपर्छ भन्ने मेरो मान्यता हो र भौतिक संरचनाका समस्याहरू छन्, साधन स्रोतको कमी छ, बजेटको कमी छ, त्यसकारणले अब यसलाई कसरी व्यवस्थित गर्ने र जे कुरा हामीसँग उपलब्ध छ त्यसलाई कमसेकम व्यवस्थित रूपबाट, हामीसँग थोरै भए पनि तर व्यवस्थित रूपबाट हुनुपर्छ र भन्ने कुरा मूल कुरा हो। तर अहिले हाम्रो राष्ट्र, मैले सुरुमा भने मैले जोर पनि गरिरहेको छु, हाम्रो राष्ट्र नै अस्तव्यस्त छ र हाम्रो सिस्टम छैन र अहिले पनि हामी यसो कुरा गर्दाखेरि बुझ्छौँ केन्द्रमा धेरै कुराहरू उपलब्ध छ तर एउटा व्यावहारिक रूपबाट पनि प्रदेश सरकार गठन भइसकेपछि प्रदेशमा दिने कुराहरूमा
अहिले पनि कञ्चुसाई भइराखेको स्थिति त्यसलाई विभिन्न कारणले टाल्ने स्थिति पनि हामीले देखिराखेका छौँ। यो कुरा पनि हामीले केन्द्रसँग राखेका छौँ। यी परिप्रेक्ष्यमा केन्द्रित रहेर कुरा गर्ने हो भने अहिले देशका सबै प्रदेशका मुख्यमन्त्रीहरू केन्द्र सरकार अथवा प्रधानमन्त्रीसँगको छलफल कार्यक्रम थियो हिजो। त्यो छलफलमा के कस्ता विषयवस्तु केन्द्रित रहे र छलफलको एउटा निष्कर्ष चाहिँ यहाँले कस्तो अनुभव गर्नुभयो? छलफल खास गरेर हाम्रो देशमा पहिलोचोटि एउटा सङ्घीयतामा गएको र पहिलो बैठक एउटा ऐतिहासिक बैठक भएको छ प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको निर्देशनमा, साथै प्रदेशका मुख्यमन्त्री लगायतका जिम्मेवार तहका अन्यको उपस्थितिमा, सचिवहरूको उपस्थिति, अरू मन्त्री सम्बन्धित मन्त्रीहरूको उपस्थितिमा एउटा ऐतिहासिक बैठक सम्पन्न भएको छ। र यो बैठकमा सबैले हामीले साझा रूपबाट अहिले देखिएका समस्याहरू उठाएका छौँ। खास गरेर प्रदेश सरकार गठन भइसकेपछि भौतिक संरचनाको समस्या, कानुनको अभाव र त्यसपछि गएर अन्य साधन स्रोतको अभाव, बजेटको अभाव र खास गरेर शक्ति बाँडफाँडको कुराहरू छन्, जो कयौँ कानुन बनाउँदाखेरि केन्द्र र प्रदेश र स्थानीय तहको समन्वय गरेर जानुपर्ने कुराहरू छन्। र यी सबै विषयमा साझा रूपबाट हामीले कुरा उठायौँ र तत्काल यसलाई समस्याहरूलाई समाधान गरेर नयाँ तरिकाले हामी अगाडि जानुपर्छ भनेर प्रधानमन्त्रीबाट पनि आएको छ र तीव्र गतिमा हामीले विकास गर्नुपर्छ र विगतदेखि जति अन्यलतामा एउटा सङ्क्रमणमा हामी गुज्र्यौँ तर अब जनताले मत दिएर हामीलाई यहाँ पुर्याएका छन्। त्यसकारणले हामीले सबैले अभावको बावजुद पनि धेरै काम गर्नुपर्छ भन्ने कुराहरू प्रधानमन्त्रीज्यूले उठाउनु भएको छ र मलाई लाग्छ छिटोभन्दा छिटो कानुन निर्माणमा हामी लाग्छौँ। केन्द्रले पनि त्यही अनुसार हामीलाई सहयोग गर्छ र बजेटको कुराहरू छन्। बजेटको लागि पनि अब आउने बजेटलाई पनि सबै प्रदेशलाई आवश्यकता अनुसार बजेटको बाँडफाँड हुनेछ र अन्य समस्याहरू जो शक्ति बाँडफाँडका कुराहरू छन् यो विषय पनि संविधानले दिएको अधिकार अनुसार नै हाम्रो अगाडि बढ्नेछ भन्ने कुरा नै छ। भनेपछि अब जति पनि प्रदेशका समस्या गुनासोहरू छन् नि त्यसको सम्बोधनमा केन्द्र सरकारले चाहे प्रभावकारी कानुन बनाउने कुरा, जनशक्ति पठाउने कुरामा होस् अथवा बजेट पर्याप्त दिने कुरामा होस्, अब पक्कै चासो दिन्छ? एकदम दिन्छन्, त्यो दिनुपर्छ। किनभने अहिले हामी सबैलाई थाहा छ कोही पनि प्रदेश आत्मनिर्भर भएको छैन। एक महिना मात्रै भएको छ प्रदेश गठन भएको। अहिले सबै कुराहरू केन्द्रबाट नै दिनुपर्ने भएको हुनाले चाहे त्यो बजेटको कुरा होस्, चाहे त्यो अन्य साधन स्रोतको कुरा होस्, चाहे त्यो कर्मचारीको कुरा हुन् र सबै कुरा केन्द्रले दिनुपर्ने भएको हुनाले केन्द्रले नै अहिले उपलब्ध गराउनुपर्छ र केन्द्रले उपलब्ध गराएर प्रदेशले त्यसलाई विधिवत रूपबाट अगाडि बढाउने कुरा नै हुन्छ र मलाई लाग्छ केन्द्र त्यसको लागि सकारात्मक छ र हामीले जो कुरा जो समस्याहरू राखेका छौँ त्यसको समाधान हुन्छ। जस्तो अब सात नम्बर प्रदेशको आर्थिक समृद्धिको कुराकानी गर्ने हो भने आर्थिक उपार्जनका कुराहरू अथवा त्यहाँका जनमानसले आफ्नो जीविकोपार्जनमा सुधार ल्याउने पाटोमा के कस्ता सम्भावनाहरू त्यहाँ व्याप्त देखिन्छ? खास गरेर जस्तो व्यापारिक प्रयोजनले आर्थिक रूपबाट हामीले भोलि त्यहाँ व्यवसायका कुराहरू छन्, औद्योगिक धन्दाका कुराहरू छन् र लगानी भित्र्याउने कुराहरू जहाँसम्म छ र मैले त्यसलाई के भनेको छु भने चाहे त्यो नेपालभित्रको लगानी होस्, चाहे त्यो नेपाल बाहिरको लगानी होस्, नेपालभन्दा बाहिरको लगानी ल्याउनको लागि त हामी केन्द्रसँग स्वीकृति लिएर जानुपर्ने हुन्छ र नेपालभित्रकै अरू क्षेत्रका लगानीकर्ताहरू निजी लगानीकर्ताहरूलाई पनि भित्र्याउनको लागि तिनवटा कुराको आवश्यकता पर्छ र जसको व्यवस्थापन सरकारले गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा त व्यावसायिकहरूले व्यावसायिक बनाउने ठाउँहरूमा अथवा उद्योग खोल्ने ठाउँमा जग्गाको आवश्यकता महसुस हुन्छ र जग्गा धेरै महँगो जग्गा किनेर कोही पनि व्यावसायिकले व्यवसाय गर्न चाहँदैन। त्यसकारणले जग्गा उपलब्ध गराउने कुरा र त्यो सँगसँगै फेरि विद्युतको कुरा रहन्छ, विद्युत उपलब्ध गराउने कुरा र सरकारले लगानीकर्ताको सुरक्षाको ग्यारेन्टी गर्ने कुरा र यी तिनवटा कुरा हामीले उपलब्ध गराउन सक्यौँ भने सबै क्षेत्रका व्यावसायिकहरू आउन सक्छन् र आउनुपर्छ भन्ने कुरा पनि हामीले आग्रह गरिरहेका छौँ
र तीनटा कुरा उपलब्ध गराउनको लागि मैले योजनाबद्ध रूपबाट अगाडि बढ्ने प्रक्रियामा हामी छलफल गरिरहेका छौँ किनभने सरकारले गर्ने कुरा सरकारले सहजता बनाइदिने कुरा रहन्छ अहिले मुलुककै एउटा जटिल समस्या युवा जनशक्ति वैदेशिक रोजगारीमा जाने चाहे खाडी मुलुक होस् भारत होस् अथवा अन्यत्र किनभने नेपालमा रोजगारीको अवसर त्यति पर्याप्त देखिएको छैन अथवा स्वरोजगार आफैले केही गर्न सक्ने अवस्था नभएर हो कि यो एउटा सात नम्बर प्रदेशको मात्र नभइकन मुलुककै एउटा ठुलो जटिल समस्या देखिन्छ अब सात नम्बर प्रदेशका युवाहरूलाई लक्षित गरेर केही नौलो कार्यक्रम पनि आउँछ कि युवाहरूलाई लक्षित गरेर कार्यक्रम घोषणा गर्ने कुरा भोलि बजेटमा हामी त्यो विषयमा छलफल त गरिराखेका छौँ तर मैले तीन चारवटा कुरा जो उठाएको छु यदि यो कुरालाई मात्रै हामी सफल पार्न सक्यौँ र योजना बनाएर लाग्न सक्यौँ भने युवाहरूको रोजगारीको व्यवस्थापन त्यहीभित्र छ एउटा कुरा पर्यटकीय रूपबाट हामीले भनेका छौँ पर्यटकीय क्षेत्रको विकास गर्न सक्यौँ भने हामी जुन ठाउँमा पर्यटकीय क्षेत्रहरू छन् र त्यो ठाउँमा मात्रै त्यो गाउँका मान्छेहरूले मात्रै आफ्नो गाउँमा कमसेकम पर्यटकहरूलाई आउने र बस्ने ठाउँ मात्रै बनाउन सक्यो भने त्यहीँ कयौँको रोजगारी चल्न सक्छ र उद्योग धन्दाको कुरा मैले भनिसकेँ त्यसलाई भित्र्याउन पुँजीलाई भित्र्याएर हामीले हामीसँग भएको पुँजीलाई मात्र प्रयोग गऱ्यौँ भने त्यहाँ कयौँ युवाहरूको रोजगारीको व्यवस्थापन हुनसक्छ पश्चिम सेती लगायतका कयौँ विद्युतीय योजनाहरू हामीले अगाडि बढाउन सक्यौँ भने हजारौँ हजार युवाहरूलाई त्यहाँ हामीले रोजगारी दिन सक्छौँ तर यी अहिले सुन्दाखेरि भन्दाखेरि विगतदेखि पनि नेताहरूले भन्दै आएका कुरा हुन् भनेर भन्न टिक्का टिप्पणी पनि गर्छन् तर मलाई के लाग्छ भने यसलाई सफल पार्नको लागि इच्छा शक्तिसहित इमान्दारीपूर्ण तरिकाले हामीले लाग्यौँ भने हामी सुरुवात गर्छौँ र त्यसको युवाहरूको रोजगारीको व्यवस्था पनि त्यहीभित्र हुन्छ अब सात नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ तपाईँ त्यहाँ अघि तपाईँले भर्खरै पनि उद्घोष गरिसक्नु भएको छ सुशासन कायम गर्ने कुरा अथवा जुन सेवा प्रवाह छ त्यसमा चुस्तता ल्याउने र भ्रष्टाचारलाई निरुत्साहित गर्ने कुरा यहाँले भन्नुभएको छ त्यसलाई प्रभावकारी तवरबाट कार्यान्वयनमा ल्याउनको लागि तपाईँका सबै मन्त्रीमण्डल अथवा कर्मचारी तन्त्रहरू छन् कसरी अहिले निर्देशन दिएर अब कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ यो कुरा किनभने तपाईँको एक्लो प्रयासले मात्र भएन सबैले त्यसमा साथ दिनु पर्यो यो कुरा भनेको मुख्य कुरा हामीले आफैले पालना गर्ने कुरा हो सुशासन दिने कुरा चाहे त्यो प्रशासनिक तौरबाट कर्मचारीको तरफबाट होस् या जनप्रतिनिधिको तरफबाट होस् यो भनेको हाम्रो कर्तव्य हो र कर्तव्यको पालना सबैले गऱ्यौँ भने यो सजिलो तरिकाले जनतालाई सुशासन दिन सकिन्छ तर कर्तव्य बोध हामी कति हुन्छौँ भन्ने कुरा नै मुख्य कुरा हो हाम्रो देश अहिले भ्रष्टाचारमा नम्बर कमाएको देश हो र मलाई लाग्छ यदि कुनै देश कुनै क्षेत्र कुनै ठाउँको विकास गर्नु छ भने पहिलो त्यहाँ चुहावट र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र यो कुरालाई मैले जोरदारबाट उठाएको छु र केन्द्र सरकारले पनि प्रधानमन्त्रीज्यूले पनि हिजो यो दुईवटा कुरा सबभन्दा जोरले उठाउनु भएको छ त्यसकारणले मलाई लाग्छ मैले भ्रष्टाचार बाट म सचेत भएर मैले भ्रष्टाचार गरेन भने मेरो माताहातमा भ्रष्टाचार हुँदैन र यदि भयो भने कारवाही गर्न सक्नुपर्छ र कारवाही गर्नको लागि म तयार छु र मैले यदि सुशासन दिन्छु भने मैले 24 घन्टाभित्र कमसेकम जनताको लागि 15 घन्टा दिनुपर्छ र 15 घन्टा यदि मैले दिन सकेँ भने 12 घन्टा त अनिवार्य दिनुपर्छ र अहिलेको आवश्यकता अनुसार 15 घन्टा मैले जनताको सेवामा लगाएँ भने मलाई लाग्छ जनताले सुविधा पाउँछन् र यो कुरा गर्नको लागि पहिलो कुरा त इच्छा शक्ति हुनुपर्छ दोस्रो कुरा इमान्दारी त हुनुपर्छ तेस्रो कुरा हामीले आफ्नो जिम्मेवारीलाई बोध गरेर कर्तव्य बोधसहित हामीले मेहनत गरेर काम गर्नुपर्छ र मलाई लाग्छ भोलिको दिनमा जसरी जनताले अहिले हामीलाई चुनेर पठाएको छ एउटा मजबुत सरकार केन्द्रमा बनेको छ मजबुत सरकार सबै प्रदेशमा बनेको छ र थाई सरकार बन्छ यो र यो सरकारले यी सबै कुरालाई अगाडि बढाउनु पर्छ र बढाउन सक्छ र यसमा सबैले साथ दिनुपर्छ भन्ने कुरा मेरो मान्यता हो अब अलिकति तपाईँको व्यक्तिगत कुरा जान्न मन लाग्यो अहिले सात नम्बर प्रदेशको मुख्य शक्ति अथवा मुख्यमन्त्री हुनुहुन्छ तपाईँ अलिकति राजनैतिक यात्रा मुख्यमन्त्रीसम्म आइपुग्दाखेरिको अलिकति अनुभूति हामीसँग सेयर गरिदिनुहोस् न छोटकरीमा यो कुरा एउटा लामो समयदेखि मैले राजनीतिक जीवन बिताएको छु
र खास गरेर विगतका सत्ताहरूले विगतका राज्य सञ्चालकहरूले नेपालमै रोजगारीको व्यवस्था शिक्षाको व्यवस्था नबनाउनको कारणले पनि हामी सानै उमेरमा भारततिर जानुपर्ने बाध्यता भयो र भारतमा गइसकेपछि मैले देखेँ कि त्यहाँ जुन नेपालीहरूले दुःख कष्ट पीडा भोगिरहेका छन् र यो बदल्नु पर्छ र मैले आफैमा सोचेँ कि यो बदल्नु पर्छ किनभने एउटा मानव भइसकेपछि मानव आफ्नो लागि मात्र बाँच्नु हुँदैन अरूको लागि पनि हामीले आफ्नो जीवन दिनुपर्छ भनेर मैले त्यो सोचेँ र आफ्नो भोगाईले पनि मेरो आफ्नो भोगाईले पनि त्यो मैले महसुस भयो र अरूको देखेर पनि मैले त्यो महसुस गरेँ र त्यो भइसकेपछि मैले कम्युनिस्टको विचार खास गरेर मार्क्सवादी विचारलाई अपनाएँ किनभने यो समाज यो संसारलाई बदल्न सक्ने भनेको मार्क्सवादी विचार बाहेकहरू हुन सक्दैन र त्यसमा मैले अखिल भारत नेपाल एकता समाजमा काम गरेँ जो त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको भातृ सङ्गठन थियो प्रवासमा खासरी प्रवासी नेपालीहरूको समस्यालाई समाधान गर्न हक अधिकारको लागि लड्ने एउटा सङ्गठन थियो र त्यसमा मैले लामो समय काम गरेँ अहिले 26-27 वर्ष भयो मैले यो राजनीति जीवनमा लागेको र मैले नेपालमा युद्ध चल्यो र युद्धमा भाग लिएँ युद्धको तयारीको समयमा पनि मैले प्रवासबाटै सहयोग गरेँ र मैले नेपालमा आइसकेँ शान्ति प्रक्रियामा आइसकेपछि लामो समयसम्म डोटीमा काम गरेँ दुईचोटिसम्म मैले निर्वाचनमा भाग लिएँ दुईचोटिसम्म परास्त पनि भएँ म तर मैले एउटा लक्ष्य कहिल्यै छोडेन कि म सत्ता परिवर्तनको लागि म लागेको हुँ र सत्ता परिवर्तन हुनुपर्छ र त्यसको लागि सङ्घर्ष गर्नुपर्छ भनेर मैले लागेँ र म सत्ता परिवर्तन भयो नेपालमा र सत्ता परिवर्तन पनि भयो एउटा ऐतिहासिक ठाउँमा पनि म अहिले पुगेको छु र यसलाई अरू मान्छेहरूले अचम्म पनि मानेका छन् कसैले यसलाई अरू दृष्टिकोणले पनि हेरिराखेका होलान् तर मलाई के लाग्छ भने यो एउटा उदाहरणको रूपबाट पनि देख्छौँ हामी एउटा सामान्य मजदुरी गर्न गएको व्यक्ति आज एउटा प्रदेशको मुख्यमन्त्रीमा पुग्नु भनेको यो आम कमजोर मजदुर किसानहरूको प्रतिनिधित्व हो त्यसकारणले मलाई के लाग्छ भने मैले दुःख बुझेको छु एउटा किसानको मार्का बुझेको छु मजदुरको दुःख बुझेको छु र एउटा समस्याहरू झेलेको छु त्यसकारणले मैले योबाट अरू जनतालाई नझेल्नु परोस् भनेर म त्यो योजना बनाउँछु र त्यसकारणले यो लामो राजनीति जीवनमा धेरै उतार चढाव सहित म यहाँ पुगेको छु र मलाई जनताले त्यही भएर चुनेका पनि छन् नि तपाईलाई एकदम त्यो भएर पनि चुनेका छन् पार्टीले पनि त्यो अनुसारले मूल्याङ्कन गरेको एकदम त्यो भएको हुनाले मलाई खुसी पनि लाग्छ फेरि मेरो कार्यालयमा आउने अधिकांश व्यक्तिहरूले के कुरा लिएर आउँछन् भने तपाईँले धेरै दुःखबाट तपाईँ आएको हुनाले त्यही भएर तपाईँमाथि विश्वास छ भनेर आएका आउँदा पनि आइरहेका छन् र यसलाई पनि मलाई गर्व के लाग्छ भने आखिर म एउटा हाम्रो देशको कमजोर वर्ग मजदुर वर्ग किसान वर्गको प्रतिनिधित्व मैले गरिरहेको छु त्यसकारणले मैले धेरै ठुलो चमत्कार गर्न नसके पनि तर मैले केही न केही सुरुवात गर्छु पक्कै पनि अब 7 नम्बर प्रदेशको विकास र समृद्धिमा तपाईँको कार्यकाल आमूल परिवर्तनकारी हुनेछ हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ अन्त्यमा सम्पूर्ण 7 नम्बर प्रदेशका जनताहरूलाई छोटोमा केही शब्द भन्न चाहनुहुन्छ कि अन्त्यमा म आम 7 नम्बर प्रदेशका जनसमुदायलाई के भन्न चाहन्छु भने हामी एउटा नयाँ अभ्यास गर्दैछौँ नयाँ जग बसाल्दैछौँ र नयाँ जग बसाल्दाखेरि एउटा घर बनाउँदाखेरि जग मजबुत भयो भने घर पनि मजबुत हुन्छ र त्यस्तै सङ्घीयता र हाम्रो प्रदेशको हामी नयाँ जग बसाल्दैछौँ नयाँ जग बसाल्ने क्रममा हामीले मजबुत जग बसाल्यौँ र एउटा राम्रो घर बनायौँ भने त्यहाँ सबै खुसी पूर्ण तरिकाले बाँच्न र बस्न पाउने अधिकार रहन्छ र हाम्रो क्षेत्रमा रहेका विभिन्न जाति विभिन्न समुदाय विभिन्न क्षेत्रहरूलाई एउटै ठाउँमा गोलबन्द गरेर अगाडि बढ्नको लागि प्रदेश सरकार एउटा नयाँ जग बसाल्दैछ त्यसमा सबैको सहभागिता सहयोग र सबैको समर्थन रहोस् र यो सङ्घीयतालाई सफल पार्नको लागि सबै सेक्टरबाट प्रदेश सरकारलाई सहयोग हुनेछ र सहयोग गर्नु हुनेछ भन्ने आग्रह पनि म गर्न चाहन्छु र प्रदेश सरकार केही न केही नयाँ कुरा गर्न चाहिरहेको छ र त्यसको लागि सबैको साथ चाहिन्छ र साथको आवश्यकता
महसुस हामीलाई भएको छ र त्यही आग्रहमा गर्न चाहन्छु। हस् पुनः धन्यवाद छ। धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, कार्यक्रममा आज हामीले प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टसँग प्रदेश नम्बर 7 को विकास र समृद्धिमा केन्द्रित रहेर विशेष संवाद गर्यौं। यही विशेष संवाद सँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरुमाझ बिदा हुन चाहन्छौं। हवस् त, नमस्कार।